हेलो एंड नमस्ते, यो आजिन कान्तिपुर टेलिभिजन कार्यक्रमको नाम हो वाट्सअपलाई। हाम्रो नाम हो मिठाई लाल यादव, हाम्रो बुवाको नाम हो श्री लड्डु लाल यादव। आफ्नो बुवाको नाम अगाडि सिरी लगाउनु पर्छ क्या, सम्मानको कुरा हो। र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी यादव, यो पहिचानको कुरा हो, आफ्नो पहिचान पुरा खुलाएर भन्नुपर्छ क्या। आज आइ एम भेरी एक्साइटेड, होइन अङ्ग्रेजी पनि दिएछु क्या। आज हामी एकदम खुसी छौँ किन भन्दा हामीसँग आज खतरनाक मान्छे हुनुहुन्छ। साफ हाम्रो ताकत यस्तो बढेछ कि मान्छे भड्काइदिन्छौँ हामी, पुरै हामी बोक्लाइहालेछु यार, पुरा बोक्लोल हामी नि, पुरा पाक्लो भइहालेछौँ। उहाँ एकदम खतरनाक मान्छे हो, उहाँको कडा छ चाल, उहाँ देखेपछि पुरा गुन्डाहरू सब हुन्छ बेहाल। उहाँ हुनुहुन्छ हाम्रो आफ्नो एसएसपी साहब सर्वेन्द्र खनाल। वा जोरदार ताली, ताली हुँदा जोर ताली हुँदा पनि त्यस्तो विद्या नचिन्छ। उहाँलाई स्वागत गर्नु हजुर, नमस्कार। यति सिरियस किन हुनुहुन्छ तपाईँ, पुरा सिरियसमा नमस्कार दिनुभयो। बिस्तारै अलि आउला, बिस्तारै हुन्छ। तर सर हामी तपाईँलाई हुन्छु कि, हामी तपाईँ त देखेपछि एउटा कुरा भन्नुहोला छ, तपाईँ धेरै ह्यान्डसम मान्छे हो। धन्यवाद। धन्यवाद पनि पुरा लजाएर होइन, अलिक गुम्केर दिनुहोस्। धन्यवाद दिनु नि सर, यु आर भेरी ह्यान्डसम सर, साँच्ची भनेको। तपाईँ जस्तो ह्यान्डसम पुलिस मान्छे हामी कमै देखेछु क्या। तपाईँको पेट वेट पनि धेरै लागेको छैन, होइन? छैन, ठिक छ, फिट हुनु पर्यो। फेरि पुलिसमा हुन्छ पेट नलाग्ने, त्यो पनि राम्रै सर। आराम हुनुहुन्छ तपाईँ? सबै ठिक छ। हामी पनि बक्लोले जस्तो कुरा गर्छु क्या सर, आराम नभए पनि थोरै यहाँ आउँछ, हाम्रो स्टाइल हो क्या सोध्ने। हामी भन्छु कि सर आराम हुनुहुन्छ हुनुहुँदैन भनेर, हल्का मजाक टाइपमा सोधेको सर, माइन्ड नगर्नु फेरि, तपाईँ अलिक डेन्जर मान्छे हो, होइन? ठिक छ सर, सर आराम हुनुहुन्छ। तर अब सरलाई हामी एउटा मेरो पहिलो प्रश्न, सर नर्भस त हुनुहुँदैन नि? छैन छैन। तपाईँ के नर्भस हुनुहुन्छ? तपाईँ देखेपछि मान्छे नर्भस आइहाल्छ, तपाईँसँग कोही नर्भस, तपाईँ थोरै नर्भस हुन्छ, तपाईँसँग मान्छे नर्भस भइहाल्छ क्या पुरा। तर हामी छैन, हाम्रो नाम हो मिठाईलाल यादव, यादव होइन फेरि यादव, हँ, यो मिस्टेक नगर्ने। त सर एउटा कुरा, हामी तपाईँलाई भने एसएसपी साहब, हँ, तपाईँ पुलिसको भयङ्कर खतरनाक मान्छे हो, मतलब भेरी स्ट्रङ, तर तपाईँ कोहीले पनि ड्रेसै लाउँदैन। हामी तपाईँ टिभीमा हेर्छु साहब, बिजनेस म्यान जस्तो टाई वाई कोट प्यान्ट आग्रम बाग्रम यस्ता उस्ता लानुहुन्छ। हामी कोहीले पनि देखेको छैन कि सर्वेन्द्र खनाल सर पनि पुरा ड्रेसमा बसेको टिभीमा जब इन्टरभ्यू दिँदा त पुरा खतरनाक ड्रेसमा यस्तो खालको। तपाईँ किन सर, वाइ यु डोन्ट वेयर युनिफर्म? जान्दा जान्न चाहन्छ भन्नुहोस्। राइट, बहुत राम्रो क्वेसन। यो मेरो कामको नेचर भनौँ न, प्रकृति नै त्यति छ, बढी क्राइमसँग खेल्नुपर्ने, होइन, अपराधसँग, अपराधीसँग र अपराध पत्ता लगाउनु पर्ने, होइन? हामी त गुचा खेलेछौँ, यो खेलेछौँ सर, पुरा क्राइमैसँग खेलिदिनुहुन्छ, खतरा खेलाडी, खतरोका खेलाडी सर्वेन्द्र खनाल छ। ओ भन्नुहोस् भन्नुहोस्। त्यस कारण यो प्लेन क्लोथ लाउनुपर्ने छ, किनभने मान्छे थाहा प्लेन क्लोथ हामी त्यस्तो बुझ्दिन, स्पष्ट भाषा गर्नु, जनता बुझ्ने तरिका हो। त्यस भएर ड्रेस नलगाएको, युनिफर्म, युनिफर्म नलगाइकन यही यस्तैमा हुन्छ। ए भनेको मतलब अब यो टाई भने त तपाईँहरूको चाहिँ पुलिस पनि यो टाई लाउँछ भन्ने परोस्, हो कारण पनि छ। भनेको मतलब स्मार्ट बन्नु पर्यो, टाई भयो लगाएर यस्तो हेर्दा हामी देखेछु पुलिसहरू ड्रेस पनि मिलाएर लान्दैन क्या, तर तपाईँ कोट टाई भयङ्कर मिलाएर लानुहुन्छ। यो गजब, कहाँ किन्नुभएछ यो कोट? यो बाहिर हो, विदेश, इटलीमा। बाफरे, कुनै नेपालको सामान लगानु हुँदैन तपाईँ? लाउँछु, तर अब जे छ त्यसलाई मिलाउने मात्र हो, होइन? यो आफ्नो पैसाले किन्नु भएछ तपाईँ? हो, गिफ्ट आए छैन? छैन। भगवान कसम, भगवान कसम, सिधै खाइदिनु भयो भगवान कसम, त अब कुरै छैन उहाँसँग। इटालीको कोट लगाउनु भएछ उहाँ, टाईको बारेमा पनि हामी पछि कुरा गर्छौँ क्या, तर ह्यान्डसम मान्छे हो। हामी पहिलोचोटि यति ह्यान्डसम पुलिस देखेछौँ उहाँ एकखेरि। आज एसएसपी साफसँग बसेछु नि, त हाम्रो छाती त सडक विभागले नाप्छ, अब यति चौरा भएछ क्या। अब हामी लिन्छु थोरा ब्रेक सर, यो हाम्रो स्टाइल हो, तपाईँसँग भेटेपछि हामी पुरा स्टाइलमा आइहाल्यो क्या, कोही कोहीसँग हामी डराउँदैन। अब हामी लिन्छु थोरा ब्रेक, कहीँ नजानुहोस्, एसएसपी साफ हुनुहुन्छ, जसको चाल छ बवाल, र जसलाई देखेपछि गुन्डाहरूको हुन्छ बेहाल, हामी आँते छैन। ब्रेक,
हेलो एंड वेलकम बैक टू कार्यक्रम व्हाट द फ्लॉप। मेरो नाम हो मिठाई लाल यादव, हमारे बुआ को नाम हो श्री लड्डू लाल यादव और आमा को नाम हो श्रीमती रसमलाई देवी यादव और हामी सँग हुनुहुन्छ एसएस विशाल जर्वेन्द्र खनाल ढान टडान वेलकम सर। थैंक यू सर। एउटा कुरा बताउनु, तपाईँलाई शिकार खेल्ने खुब सोक छ के को मतलब शिकार? तपाईँ तपाईँ चरावरा मार्यो भने हामी सुनेको थियौँ क्या, तपाईँ चरावरा खुब मार्न एकदम उस्ताद छ जस्तो छ अनि तपाईँ चरा मारिदिन्छ ढ्राक ढ्राक। अब कहीँ इजाजत भएर भएकोमा त पहिला पहिला अलिअलि गरियो होइन, अब अहिले त त्यो त्यो पनि छैन। ए होइन त अस्ति को भने तपाईँको चोरी वरी हो कि को यस्तो मारेको थियो शिकार को हो के हो त्यो? होइन कोही आयो होला नि, अब त्यो कन्फ्रन्टेसन हुँदाखेरि अब कोही गुन्डा बदमास यस्तो हतियार बोकेर हिँड्छन्, पुलिसले तर्साउँछन् होइन, अनि आफै नै सबै ठुलो हुँ भन्छन् अनि उनीहरूकै मातहतमा सबैलाई राख्न खोज्छन् होइन, बादशाह बन्न खोज्छन् नि, त्यो त बुझिन्छ नि। हो त्यस्तोसँग चाहिँ पुलिसले काम गर्दाखेरि ऊ जसरी पेस हुन्छ त्योभन्दा बडा पुलिसले पनि कारवाही गर्न सक्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। अब हामी सुनेछु तपाईँ अमिताभ बच्चनलाई पनि कारवाही गर्नेवाला छ र त्यसपछि तपाईँ शाहरुख खानलाई पनि कारवाही गर्छ, यो कुरा के साँचो हो? त्यस्तो त मेरो उसमा आ छैन। किन सोध्नुस्? किन सोध्नुस्? किन के के अमिताभ बच्चन पनि डन हो होइन, शाहरुख खान त दुईचोटि डन भनेछ, त तपाईँ भनेछ कि अब अमिताभ बच्चनलाई पनि डन भन्ने बित्तिकै तपाईँको माथा पुरा पक्राइहाल्छ है, अब अमिताभ बच्चनलाई पनि पक्रिलिने शाहरुख खानलाई त दुईचोटि पक्रिने भन्ने सोचे के यो साँचो हो? हामी कहाँ त्यो खालको खबर पनि छैन हो, त्यसरी नचाहिने काम गर्दै हिँडेको भन्ने हामीलाई त्यो कुनै फिल्ममा डन भएछ प्राप्त पनि भएको फिल्ममा होला फिल्ममा हजुर हिरो हिरो भन्ने सुन्छु म त हिरो भन्ने देखिरहेको छु। सरलाई अरू कोही हिरोै लाग्दैन सर, आफै हिरो हो त को अमिताभ बच्चन को शाहरुख खान भगवान्, म पनि बक्लोल जस्तो कुरा गर्छु कि तपाईँ फिल्ममा कुनै हिरो हिरो त डन वन भएको तपाईँलाई थाहा छैन भने तपाईँ आफै फिल्मको हिरो जस्तो कसरी भइहाल्नु? तपाईँलाई त मान्छेले भन्छ तपाईँ सर्वेन्द्र खनाल भनेको सिंहम यस्तो कि सिंहम जस्तो मान्छे भन्नु, तपाईँको तपाईँ प्रभावित हुनुभएछ हिन्दी फिल्मबाट जनता जान्न चाहन्छु। हिन्दी फिल्मबाट त्यस्तो छैन तर अब कतिपय फिल्महरू चाहिँ समाजका लागि बनेका हुन्छन्, समाज राम्रो बनिदियो समाजको चाहिँ धारणा अनुसार पनि हुन्छ हजुर, त्यसले गर्दा केही केही फिल्महरूबाट यस्तो पुलिस चाहिँ राम्रो हो भन्ने त पक्कै हुन्छ, फिल्मकै आधारमा अथवा फिल्ममै जस्तो गर्ने भन्ने चाहिँ यस्तो पुलिसवाला हिरो यस्तो कोही कि अमिताभ बच्चनको वाला कि हिँड्नु भएछ जन्जिर जस्तो ए तुम्हारा बापका घर नै पुलिस स्टेसन आए यस्तो वाला केही डायलग केहीले प्रभावित पारेछ कस्तोले प्रभावित पार्छ भनिदिनुहोस् न मालिक। अब एक त आफ्नो नेचर पनि होला होइन, हेर्दाखेरि पुलिसको जस्तो काम गरौँ जस्तो लाग्छ नै, तर यही फिल्म भन्ने पनि छैन वास्तवमा छैन, तर अब के भने पुलिसमा भइसकेपछि पुलिसको के काम कर्तव्य हो भने त थाहा छ नि त होइन, अब आफ्नो पना हुन्छ यो अर्काको पनामा गयो भने डुब्छ। यो गजबको कुरा हुनु, आफ्नो स्टाइल हुनु पर्यो नि, बस अर्काको पना गर्छु अर्काकोमा के भयो भन्न थाल्यो भने त त्यो कपी गर्न थाल्यो भने त डुब्छ। तपाईँ त पुरा ओरिजिनल पिस हो क्या, अब अरू कोही हुन सक्दैन सर्वेन्द्र खनाल, म बुझिसकेको छु तपाईँ पुरा ओरिजिनल पिस हो। तर एउटा कुरा हामी सोच्छौँ, तपाईँलाई कहिले दिक लाग्दैन यो पुलिसमा मान्छे आउँछ ए म मेरो श्रीमती हराए खोजे, बाख्रा हराए खोजे, भैँस हराए खोजे, आ मेरो पेट्रोल चोरी भयो, मेरो घरमा चोरी भयो, आगै लाग्यो, आ मेरो बोयफ्रेन्डले छोडिदियो, गर्लफ्रेन्ड भागिहाल्यो अर्का श्रीमतीलाई, यो सब सुन्दा सुन्दा दिमाग बोखलाउँदैन यो के काममा आएँ हे भगवान् जस्तो लाग्दैन? त्यस्तो त लाग्दैन तर कहिले कहिले अलि बढी नै प्रेसर पर्छ होइन, अब गर्ने काम नगर्ने काम आफूसँग भएको अथवा आफूले हेर्नुपर्ने काम पुलिसको के के आफ्नो अधिकार भन्दा पनि बाहिर कुराहरू यो पनि सोध्ने अथवा कतिपय ठाउँमा अब जस्तो सुनाउनु त एउटा सल्लाह दिनुपर्ने सुझाव गर्नुपर्ने अब धेरै छ नि यसो घटना सुनाउनु न, तपाईँ त धेरै घटना मास्टर हो भन्नुहोस् न के जस्तो जस्तो कोही आउँछ तपाईँलाई मेरो बोयफ्रेन्ड खोजिदिनुहोस् मेरो गर्लफ्रेन्ड खोजिदिनु यस्तो
बॉयफ्रेन्ड हरा छ भने त खोजिदिनु पर्छ हैन बॉयफ्रेन्ड नै खोजिदिने त त्यो काम त भयो बाबर बरा शब्द शब्दमा खेल्नुहुन्छ मिस्टर सर्वेन्द्र खनाल सर बॉयफ्रेन्ड खोज्ने काम गर्दैन पुलिस एउटा कुरा याद रह हराएको छ भने खोजिदिन्छ होइन यस्तो गाह्रो काम गर्दा गर्दा लाग्दैन यो पुलिसमा किन आयो भाग यति राम्रो मान्छे हुनुहुन्छ हिरो भएको भए राम्रो हुन्थ्यो त्यस्तो त लागेन कहिले तपाईँलाई बच्चादेखि पुलिस बन्न मन लागेको थियो बच्चादेखि त थिएन तर कलेज भन्नुहोस् न स्कुल कलेज लाइफमा चाहिँ अब पुलिस भइसकेपछि यो बदमासलाई ठेक गर्न सकिन्छ ठेक लाउन सकिन्छ भन्ने त थियो हे भगवान् कलेजै पढ्दाखेरि पुरा सोचिसक्नु भएछ कि सब बदमासलाई ठेगाल लगाइदिन्छु त्यही भएर हामी पुलिस हुनु तपाईँ पहिला इन्सपेक्टर हुनुहुन्थ्यो कि केमा जानु इन्सपेक्टरमा बस सिधै इन्सपेक्टर ढ्यान्टड ह्यान्ड इन्सपेक्टरको फुली लगाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो त्यो मतलब हाउ डु यु फिल मिस नेपाल जस्तो त होइन यस्तो त भयो होइन होइन खुलेकै छु वास्तवमा यो आफ्नो पनि हो होइन यति त तपाईँ कहीँ बोल्दै बोल्दैन यहीँ बोलिरहेको छ हो हामी थाहा छ यो एकदम रमाइलो पनि लागिरहेको छ त्यो लगाउँदाखेरि निकै भन्नुहोस् न अब काममा जाने भयो होइन अब त्यत्रो ट्रेनिङ गरेको 14 महिनापछि ट्रेनिङ पछि होइन अब पास आउट हुँदाखेरि निकै मजा आएको थियो मजा आयो अब ट्रेनिङमा भएपछि खुब बदमासी गर्छ क्या पुलिसको क्याडेटहरू होइन क्याडेटै भन्छ के हेर्नुहोस् हामी कम खतरा छु के हो तपाईँ त्यस्तो कुनै चटपट बदमास कुनै केही भन न ट्रेनिङमा त्यस्तो बदमासी नै गर्दा त अब कारवाही हुन्थ्यो हेर्नुहोस् होइन पक्राए नै कारवाही हुन्छ नपक्राएको थोरै कारवाही हुन्छ तपाईँ त नपक्राउनै गर्ने गर्छ तर त्यहाँ अब त्यस्तो बदमासी गर्न दिने खालकै हुँदैन हेर्नुहोस् वास्तवमा त्यो ट्रेनिङ चाहिँ निकै नै टफ हुन्छ निकै त्यहाँ नियन्त्रित हुन्छ धेरै अब एउटा ऊभित्र गर्नुपर्ने त्यो बिहान उठ पिटी खेल भात खा एकछिन टाइम पाउँदैन कुन बेला त्यो इभिनिङमा चाहिँ एकछिन नाचगान हुन्थ्यो नाच्नु पनि हुन्छ है कहिले कहिले नाचिन्छ ए भगवान् यो पहिलोचोटि कोही मान्छे सुनिरहेछ कि सर्वेन्द्र खनाल सर नाच्नु पनि हुन्छ सर कस्तो खालको डान्स तपाईँ हेर्दाखेरि त रोमान्टिक हिरो जस्तो छ कि के साल्सा वाल्सा कि कस्तो स्टेपिङ धेरै जानियो नि सिक्या होइन काम चलाऊ काम चलाऊ अब यसो नाच्नु पर्यो भन्दा ए ठिकै रहेछ भन्छ भन्नको मतलब के हो त तपाईँ जान्तीमा नाच्नुहुन्छ जन्ती सन्ती त पहिला जान्छ नि होइन बाजाको छेउछाउमा उफ त्यस्तो नि गरियो होइन अब कहिले कहिले गेट टुगेदर यस्तो पार्टीहरू हुन्छ भन्यो होइन अब सरले डान्स गर्नुभएको कुरा पनि हामी गरेँ सरले नाचेको कुरा पनि गरेँ अब सरले नचाएको कुरा गर्छु तर ब्रेक लिनु पर्यो पैसा कमाउनु पर्यो क्या हजुर हाम्रो प्रोग्राममा पैसा त चाहिन्छ नि हल्का ब्रेक हेलो एन्ड वेलकम ब्याक टु वाट द फलोअप हामीसँग हुनुहुन्छ एसएस पुस्तक सर्वेन्द्र खनाल सर उहाँसँग कुरा गर्दाखेरि हाम्रो धेरै कुरा चौडा भइसकेको छ हामी उहाँलाई फेरि स्वागत गर्न चाहन्छु सर स्वागत छ जय नेपाल धन्यवाद तपाईँ पनि जय नेपाल भन्नुहोस् न जय नेपाल हामी हुन्छ जय नेपाल तपाईँ खालि धन्यवाद यो भएन एकचोटि भनिदिनु जय नेपाल जय नेपाल सरले जय नेपाल भन्दाखेरि त हामीलाई लाग्यो कि हामी पनि खात्रै पुलिसको मान्छे हो क्या सरले लड तर मान्छेलाई थोरै जय नेपाल भन्नुहुन्छ सर्वेन्द्र खनाल सरले हामीले भन्नुभयो जय नेपाल ठिक छ तर हामीले भने पछि ओके सर हामी पनि पुलिसमा पुरा भर्ना हुन खोजे होइन तर सरलाई त्यो दौड छ नि सर यस्तो दौडायो कि हाम्रो धुवा निक्लिहाल्यो पुरा सेलेक्सनमा दौडाउँछ कटु लगाएर हरेक अङ्गलको कटुला भयो त्यो कटु पनि भयङ्कर त्यो कटुलाई दौड हामी हाफेर हाफे मतलब हाम्रो आफ्नो भाषा हो हाफेर हामी फेल भइहाल्यो झन् हार्ट फेल हुनेवाला थियो हामी फेल भइहाल्यो होइन तर हामी सुनेछु सर कि हामी त फेलै भइहाल्यो तर हाम्रो जस्तो देखिने मान्छेलाई पुलिसमा फेलै गरिदिन्छ अरे के ठुलो मान्छे पुलिसको ठुलो पदमा जानै दिँदैन अरे के यो के हो सर जान्दा जान जान्छ तपाईँ स्पष्ट भन्नु के रङ्ग भेद छ पुलिसमा छैन बिल्कुल छैन त्यो पुलिस इन्स्टिट्युसन यस्तो सङ्गठन हो जसमा सबै अटाउँछ र त्यसमा सर्टेन क्राइटेरिया छ होइन त्यसको रिक्वायरमेन्टहरू अब त्यसलाई चाहिँ मिट गर्नु पऱ्यो अथवा त्यसको हुनु पऱ्यो त्यो मापदण्डभित्र पर्नु पऱ्यो त्यो एक्जामहरू
थ्रू हुनु पर्यो हैन पास हुनु पर्यो हाम्रो चाचाको छोरा भन्दै थियो कि हामी जादव हो त्यही भएर हामीलाई फेल गराइदियो भनेर भन्थ्यो क्या त्यो होइन किनभने त्यस्तो हुँदैन त्यो हुँदैन हुँदैन अब त्यो बिल्कुल हुँदैन हेर्नुहोस् किनभने त्यो कम्पिटिसन हो कम्पिटिसनमा अब कतिजना लिनुपर्ने भन्दाखेरि अब त्यो मेरिटमा आउँदा कहीँ पर्ला होइन अथवा त्यो लिने भन्दा सङ्ख्या भन्दा फल्लाले भनेको मेरिट मन्त्रीले भनेको मेरिट यस्तो पनि हुन्छ त्यो हुँदैन बिल्कुल छैन अहिलेको झन् यो रिसेन्ट उहरूमा त त्यो छँदै छैन त्यो लेख्ने पर्ने पनि त चाहियो खाली दौडेर थोरै हुन्छ आइक्यूहरू छ हैन सबै छ यो आइक्यू भनेपछि मलाई याद आयो युगान्डाको राजधानी कहाँ हो तपाईँलाई थाहा छ हामीलाई सोध्नुहोस् युगान्डाको राजधानी कहाँ हो थाहा छैन हामीलाई पनि हामी थोरै पुलिसमा छौँ हामीलाई थोरै आइक्यू टाग्रा हुनुपर्छ जसको हुनुपर्छ त्यसलाई थाहा छैन हामीलाई के थाहा हुन्छ छोडिदिनुहोस् युगान्डा त न तपाईँ जाने हो म न मन जाने हो कोट चाहिँ इटाली गो हामी बोल्न तपाईँ ठिकै छ फेरि तपाईँ यही चक्करमा हामीलाई पिट्ने काम नगर्नुहोस् होइन भोलि त मलाई यस्तो क्वेसन सोध्ने बाहिर निक्ले फराक त्यस्तो नगर्नु होला हामी तपाईँलाई रिस्पेक्ट गर्छौँ त्यो मजाक गरेको सिरियसली नलिनु बस्दाखेरि पनि पुरा यस्तो यस्तो धिरनु भएछ लाग्छ कि यसलाई यहीँ भस्काइदिन्छु साहब यसको आज यही अन्तिमै इन्टरभ्यू हो भन्ने जस्तो जुन सोचिरहनु त्यस्तो मुस्कुराउनु सर मुस्कुराउँदा भयङ्कर राम्रो देख्छ तपाईँ भगवान् गढीमाई क्रिया तपाईँ हाँस्दा पुरा अझै देख्नु जस्तो लाग्छ हामी भने सिङ्ख ओके अनि सर एउटा कुरा हामी भनौँ तपाईँहरू पकेटमार पक्रिन्छ नि हामी देखेछु क्या हामी पकेटमार पक्रिन्छ त साफ यत्रो कुना हुन्छ क्या लाइन लगाएर यस्तो हात छुवाएर ओ लाइन लाग त तपाईँहरूलाई के यो गाडी दिनुपर्छ भनेर सिकाएछ कि मान्छेलाई गाडी दिएन भने हुँदैन ए टुट यस्तो भन्न मिल्दैन क्या सब टेलिभिजनमा टुट लाइन लाग टुट टुट यस्तो गरेर पराक पराक पिट्नुहुन्छ पिट्छ बाप रे हे र भगवान् को बोलिरहेछ जो सबैभन्दा खतरनाक हो उसले हामीलाई पिट्छ भन्नुहोस् किन पिट्छ पिट्ने किन दिमाग रन खनाइदिन्छ है तपाईँहरू पिट्यो किन पिट्छ तपाईँहरूकै अदालत हो पिट्नलाई तपाईँलाई हामी पिट्ने काम त गर्दैन पुरा स्टाइलले भनिदिन्छ पुलिस कसरी पिट्छ साहब घोप्टो पार्छ आ पुरो भेर भन्छ आ पुरो भेर भनेर पिछुवारामा हान्छ फडाक तपाईँ त्यसरी पिट्छ पकेट मारहरूलाई तपाईँ त्यस्तो पिट्ने हाँ जो 500 रुपियाँ चुराउँछ जो करोड घुसखोर खाएर जान्छ तिनलाई किन केही गर्नु हुँदैन भन्नु जान्दा जान चाहन्छ पिट्ने काम त त्यस्तो हुँदैन होइन अब तपाईँहरू कोही कोही कतै यहाँबाट आयो होला अहिले भन्नुहुन्छ कि मुस्कान सहितको सेवा मुस्कान सहितको सेवा तपाईँ मुस्कुराई मुस्कुराई किन दिनुहुन्छ पकेट मारलाई पिट्नुहुन्छ ठुलो ठुलो जो पकेट मार हुँदा पनि सरदार छ त्यो पक्रायो भने किन केही गर्नु हुँदैन हामी पिट्ने काम त भित्र गर्दैन अब बाहिर भगवान् बाहिर फिल्डमा कहिले कहिले चाहिँ अब आउँछन् नि लाठीपाला आउला अथवा के हाल्ला ढुङ्गा हान्लान् अथवा धेरै फेरि फोडफाड तोडफोड गर्न लाग्यो भने त त्यहाँ रोक्नै पर्यो अमेरिकामा पुलिस पक्रिन्छ हामी फिल्ममा हेर्छु जेन्टलमा यो अन्डर एरेस्ट जेन्टलम्यान भन्छ चोरलाई पनि तपाईँहरू म्यानै नरहनिकन जेन्टल पारिदिनुहुन्छ यो के हो यो जेन्टलम्यान त त्यसले के भन्छ ब्याड बोय नै भन्छन् होइन बोलीमा राम्रै गर्नुपर्छ बोली राम्रै हुनुपर्छ काममा चाहिँ जसले जे काम गर्यो त्यसलाई कडाई हुनुपर्छ त्यो बोली वचन व्यवहार राम्रो हुनुपर्छ अब कोही पुलिस त्यस्तो गर्यो हामी तपाईँलाई डाइरेक्ट फोन गरिदिन्छौँ बिल्कुल हुन्छ अनि तपाईँ फेरि उल्टै भन्छ साला फोन गरेर तपाईँ भड्काइदिन्छ होइन कुनै हालत हुन्न हेर्नुहोस् न हाम्रो यहाँ त सङ्गठन प्रमुख थियो कि हामी सबै नै राम्रो बोल्नु पर्यो उहाँ हामीसँग जब फोनमा कुरा गर्नु हो नि हामीलाई लाग्यो यार यो मान्छे त हामी सोधेको आइजीपी साहब होइन के हो कस्तो हो त्यहाँ उहाँ बरु नरम भएर बाबु यस्तो दिनुभयो क्या हामीलाई खुसी लाग्यो त्यो ठिक छ एउटा कुरा बताउनुहोस् तपाईँलाई हार्दिक बधाई छ धेरै धेरै बधाई किन भन्नुहोस् तपाईँको कारणले गर्दा हाम्रो फुटबल टिम जित्यो भन्छ क्या नेपालीहरू के हो यो तपाईँलाई धेरै धेरै बधाई छ सर फेरि हात मिलाउनुहोस् खुसी पनि छ खुसी साड्दैछु साड्दै त भने हामी भने क्या फुटबलमा जित्यो नेपाल भने त एउटाले के भन्यो कि सर्वेन्द्र खनालको कारण पनि छ त्यो पनि खेले थियो
त्यो यो के हो सर यो फुटबलमा के छ खेला बताउनुस् नखेले पनि केही कतै पर्दा बाहिर होला अलिअलि तर के भने त्यहाँ भित्रको जुन छ नि फिक्सिङका कुराहरू म्याच फिक्सिङ जुन बाहिर बाहिर पनि सुनिरहेको थियौँ हामीले होइन ठुल्ठुलो खेलाडीहरू राम्रो राम्रो खेलाडी प्लेयर्सहरू म्यानेजरहरू त यहाँको अवस्थामा पनि त्योहरू भेटियो त्यसले भेट्दाखेरि एउटा शुद्धिकरण भयो शुद्धिकरण हुँदा जुन स्पिरिट हुन्छ अब जेरो गोल खानुपर्छ भने सौदा त हुन सक्दैन नि मैले गरेर त भन्दिन नि मैले भनेको छैन तर त्यहाँ भित्रको कुराहरू त फेला पारेको छ नि प्रमाणको हिसाबमा मैले जे देखेँ त्यो भनेको छ त्यो त मैले तपाईँको प्रेस मिट नै गरेर सबैको अगाडि राखेको छु नि त्यसले मलाई मात्र पनि छैन त्यहाँ भित्र फुटबलको आफै त्यत्रो पदाधिकारीहरू आए यो पहिलादेखि भएको हो भन्ने थुप्रै छन् यहाँ नि भएको थियो भन्ने उहाँहरू पनि छ अब मुखले बोलेको कुराहरू प्रमाण छैन भने हामीसँग अरू लिखित पनि छन् होइन ब्याङ्क ब्याङ्कको ट्रान्ज्याक्सनहरू छन् को कोसँग लियो भने चाहिँ बदमासहरूसँगको ट्रान्ज्याक्सन छ होइन उनीहरू आफैले पनि हामीले गरे हौ बहुत गल्ती गरियो भन्ने चाहिँ बहुत उभो हामीलाई नि पश्चाताप भन्ने त्यतिखेर पनि कुरा गरेकै छ भनेपछि जे होस् नेपाली फुटबलले जित्यो नि म्याच फिक्सिङ गर्नेलाई त तपाईँ फिक्सै गरिदिनु भयो होइन त्यो झन्डा र ऊ चाहिँ भेट्न पाइन्न भावनाको कुरा हो कसैले पनि पाउँदैन एउटा म्याच फिक्सिङ गर्नेलाई त पुलिस पक्रिसकेछ मतलब कारवाही गर्दैछौँ भने यो पोलिटिक्स पनि फिक्सिङ हुन्छ नि अनेक किसिमको घुसखोरी हुन्छ यो त्यस्तो चिजमा चाहिँ पुलिस के गर्छ त्यसमा अब पुलिसले हेर्नुपर्ने भनेर त राखेको छैन अनुसूचीभित्र त्यो भयो भने यो त ठगी गरेको छ नि त ट्रान्ज्याक्सन छ होइन हामीले गरेको छौँ टाइम टाइममा पक्राउ गरेको छौँ जस्तो राष्ट्रको चाहिँ अगस्तमा बोल्ने राष्ट्रको अगस्तमा मन पर्दी चाहिँ एक्टिभिटिज गर्नेहरूलाई ल्याएर राखेका छौँ हामीले राजद्रोहको उसमा ल्याएको छौँ नि राजद्रोहमा होइन पक्रेर ल्याएर स्टेटमेन्ट लिन्छौँ राख्छौँ होइन कस्टडीमा राख्छौँ त्यसपछि हजुर बस्नुहोस् खाना खानुहुन्छ भोक लागेछ यस्तो सोध्ने हुन्छ त खाना त दिनै पर्छ मानवीय कुरा हो होइन त्यसमा खाना साना पाउने अधिकार कस्तो खाना यस्तो खाना फडाक त्यस्तो त केही चल्दैन आजकल त हामी यत्तिकै गलाई गलाइकन त्यसैले लिन्छौँ हामीसँग टेक्निक छ बाबरे नपिटिकन गलाइदिनु हे भगवान् सर मलाई पनि एउटा चोर जस्तो सोध्नु न कस्तो सोध्नु हामी पनि प्र्याक्टिस गर्न जान्छौँ क्या जस्तो हामी मान्नु त म चोर हो अनुहार पनि मानेर हुन्न नि चोर साँच्चीकै हुनु पऱ्यो नि चोरी गरेको कुरा निकाल्छु हो हल्का त्यही पनि अहिले केही दिनु त तपाईँको कुनै बेलामा आफ्नै विषय भगवान् त्यस्तो कुनै पनि घटना नघटोस् तपाईँको अफिस त आनै नपरोस् डाक्टर कहाँ जानु नपरोस् तर आज हामी एकदम खुसी छौँ कि हाम्रो टोलमा हुन्छ क्या एउटा समीर छ असै छ साँच्चीको होइन टोलमा उहाँको कपाल असै जस्तो काटेको थियो त सबले भन्यो असै साप त उहाँ आफूलाई असै साप सम्झिनुहुन्छ क्या हामी आज समीर चाचा समीर चाचा है देख यसी साप बढाउनु हाम्रा समय कहाँ अब बोल्बो तु मार्केन साफ फर्का दिउँ झुट मुटके असै हो क्या यतना सान हाम्रा सचके एसएसपी बढाउनु ल ठिक भयो सर सर एक बात मतलब हामी सुनेछौँ क्या पुलिसमा हामी के भन्छौँ अब भोजपुरी बोलेन ठिक भयो तु बिरगन्जै यो हाम्रो प्रोग्राममा कस्तो फ्लेभर आइहालेछ ठिक छ यो पुलिस सब भाषा जानुपर्छ क्या बकानको निमित्त फकानको निमित्त यो पनि स्ट्राटेजी हो हामीलाई थाहा छ सर एक बात एकजना सरले पनि भन्नुभयो त्यो पुरा प्रेसैमा भनिदिनु भयो क्या प्रमोसन पानको निमित्त ब्रिफ केसमा पैसा लिएर गएपछि मात्रै प्रमोसन हुन्छ भन्नुहुन्छ के यो साँचो हो जानता जान चाहन्छ खोइ प्रमोसन त हामीले पनि खाइयो अहिलेसम्म केही गर्नु परेको छैन गर्नु पर्यो भने पनि गरिन्न त्यो भन्नेसम्मको आँट पनि नगरौँ भन्ने लाग्छ ए मतलब त्यस्तो हुँदैन त्यो हुनु हुँदैन अब हुँदैन कसले गर्यो हुनु हुँदैन मतलब हुनु हुँदैन मतलब हुन्छ कतै कतै त्यस्तो छ अब मलाई थाहा नभएको अथवा नभएको कुरा त्यसरी बोल्नु पनि मैले त भएन होइन तर त्यो हुनु हुँदैन त्यो त्यो मानसिकतामा रहनु पनि भएन त्यो अब त्यो गरेर पनि पुलिस बन्यो भने त के अर्थ भयो र पुलिस त आफै त घुस खुवाएर चाहिँ तपाईँको चाहिँ के प्रमोसन खानु जाने घुस खुवाएर प्रमोसन नहोस् न त्यो त के घुस खुवाएर पनि कोही प्रमोसन लिन्छ त्यो त चिट चोरेर पास जस्तो त्योभन्दा पनि घातक भयो नि तपाईँ सुरक्षाको लागि बसेको छ
जनताको सबैको उसमा हैन अनि आफै एउटा कुरा तपाई आफ्नै हातले बन्दुक ढ्या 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 कति चोटी पर्काउनु भयो छ एकदम अब यो त गर्नै पर्छ त हैन छ भगरको छ पकरा ब्राङ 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 भने जे होस् अब भन्नु धेरै प्रोपर्टीको लस नहोस् त्योभन्दा बढी घटना अझ नहोस् भनेर के गरिरहेछ मैले हाने छु छैन छ मैले भने नि हाने छ अ जो भन्नुस् न अ तपाई भन्छ खुट्टामा हानलाई पहिला हो अब पहिले हानि त्यस्तो त भएको छ खुट्टामै हान्ने हो कसैलाई मिस्टेक झुकेर होइन भन्दा टाउको फायर यस्तो केही भएछ त्यस्तो त भएको छैन मेरो त मेरो त्यो भएको छैन हजुर यहाँसम्म आउनुभयो नेपाल प्रहरी जस्तो गरिमामय संस्थामा तपाईँ हुनुहुन्छ जसको कारणले गर्दा आम नेपाली मानिसहरू स्वतस्फूर्त एकदम आनन्दको निन्दले सुत्छ हामीलाई राम्रो निन्द्रा दिनुभएकोमा धेरै धेरै धन्यवाद हामीलाई सुरक्षित बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मुस्कान सहितको पुलिस भन्नुभएछ हल्का मुस्कुराएरै काम गर्नु होला हाम्रो यही शुभकामना छ र आइजिपी साहबलाई हाम्रो जयपाल भनिदिनु हस् धेरै धेरै धन्यवाद यहाँले नि आएर दुई सौ केही राख्ने मौका दिनुभयो त्यसको लागि यो कार्यक्रम साह्रै राम्रो कार्यक्रममा बोलाएर मलाई पनि आमन्त्रण गर्नु त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद सर एकजना हात मिलाउ किन होइन कस्तो हुन्छ भने पुलिसको हात धेरै लामो हुन्छ भन्ने भने कानुनको हात नर्मलै रहेछ अब हामी यस कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ हामीसँग हुनुहुन्थ्यो त्यसै शैलेन्द्र खनाल सर उहाँसँग कुराकानी गरिसकेको छ हामी धेरै खुस भयो हामी उहाँलाई भन्न चाहन्छौँ जय नेपाल अर्को हप्ता फेरि आउँछु यो जय नेपाल भनेको पार्टीवाला होइन देशवाला हो पुलिस जय जय नेपाल